हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशाला मगिरिजबाट र आजको भिडियोमा हामीले ट्रिग्नोमेट्रीको फर्स्ट पार्ट लिएर आएका छौँ। मस्ट फेभरेट सिरिज रहेको छ यो ट्रिग्नोमेट्रीको। धेरै अगाडिदेखि मैले भिडियो यो एसी 2077 को ब्याच बनाएदेखि नै धेरै रिक्वेस्ट गरिरहनु भएको छ ट्रिग्नोमेट्रीको कहिले आउँछ भनेर र फाइनली रूपमा अब चाहिँ ट्रिग्नोमेट्रीको भिडियो सुरु हुन आँट्दैछ, ट्रिग्नोमेट्री पार्ट सुरु हुन आँट्दैछ र हामी अप्सनल म्याथको ट्रिग्नोमेट्रीबाट सुरु गर्नेछौँ है त। अप्सनल म्याथको सुरु गर्छौँ र कम्पलसरी म्याथ पनि पछि गर्नेछौँ र आजको भिडियोमा चाहिँ हामी अप्सनल म्याथ भन्दै सबभन्दा सुरुको टपिक अप्सनल म्याथको ट्रिग्नोमेट्री सबभन्दा सुरुको टपिक मल्टिपल एंगल र सब मल्टिपल एंगलको बारेमा कुरा गर्छौँ। मल्टिपल एन्ड सब मल्टिपल एंगल है ल यो भनेको के हो त्यो भन्दा पहिले जानुभन्दा पनि पहिले तपाईहरुले क्लास है तपाईले क्लास 9 मा पनि अप्सनल म्याथ ट्रिग्नोमेट्री पढिसक्नु भएछ र त्यहाँ के पढ्नु भएछ है कम्पाउन्ड एंगलको फर्मुलाहरु पढ्नु भएको छ। फर्मुला पढ्नु भएछ त्यसले कम्पाउन्ड एंगल भनेको के हो कस्तो प्रोब्लमहरु हुन्छ त्यो कुरामा जान्न किन तपाईले 9 मा सल्भ गर्नुहुन्छ 10 मा गरेर गर्नुहुन्न तपाईले अर्कै तरिकाले गर्नुपर्ने हुन्छ भन्दा तरिका त उस्तै हुन सक्छ तर फर्मुला चाहिँ भन्न खोजेको फर्मुला यहाँ पनि युज हुने भएकोले म फर्मुलाको चाहिँ बारेमा यहाँ लेखाइदिन्छु। कम्पाउन्ड एंगलको फर्मुला है फर्मुला फर कम्पाउन्ड एंगल। अब कम्पाउन्ड एंगल भनेको धेरैलाई थाहा नहुन सक्छ के भन्न खोजेको भनेर। कम्पाउन्ड एंगल भनेको म यहाँ लेख्दिन्छु तपाईले थाहा हुन्छ sin a plus b को फर्मुला अथवा cos a plus b sin a minus b cos a minus b tan a plus b tan a minus b cot a plus b cot a minus b हो जस्तो फर्मुलाहरु चाहिँ त्यसको फर्मुला त्यसलाई चाहिँ के भन्छ कम्पाउन्ड एंगल भन्छ र त्यसकै फर्मुलाहरु लेख्न गइरहेको छु ल। तपाई अब मैले फर्मुला लेख्नु भन्दा अगाडि पनि तपाईले कसरी फर्मुलाहरुको ट्रिकहरु कसरी मेमोराइज गर्ने हैन ट्रिगोनोमेट्री फर्मुलाहरुको डिफरेन्ट ट्रिकहरु के छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने मैले अघिल्लो भिडियो बेस्ट ट्रिक टु रिमेम्बर ट्रिगोनोमेट्री फर्मुला भन्ने एउटा भिडियो अपलोड गरिसकेको छु अगाडि नै है अघिल्लो वर्ष नै त्यसको म लिंक डिस्क्रिप्सनमा दिन्छु फर्स्ट लिंक हुन सक्छ त्यहाँ गएर तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ त्यहाँबाट फर्मुला कसरी याद गर्ने भनेर पनि हेर्न सक्नुहुन्छ है। म यहाँ डाइरेक्ट अहिले फर्मुला लेखाइदिन्छु किनभने यो तपाईले 10 मा पढ्नु पर्दैन नानाले पढ्नु पर्छ। sin a plus b को फर्मुला के हुन्छ रिकल गर्न सक्नुहुन्छ sin a cos b प्लस यहाँ प्लस छ भने पनि प्लस cos a sin a cos b प्लस cos a sin b sin मा के हुन्छ sin cos sin हुन्छ है यसरी sin a minus b भन भने यो र यो सेमै हुन्छ यहाँ प्लस को ठाउँमा माइनस चेन्ज भयो भने यहाँ पनि प्लस को ठाउँमा माइनसले चेन्ज हुन्छ त्यति मात्र फरक हो। सुरुमा sin a cos b माइनस cos a sin b यही हाम्रो फर्मुला ठीक छ। sin a plus b को फर्मुला sin a cos b plus cos a sin b sin a minus b भनेको sin a cos b minus cos a sin b यति भयो ल। sin को त यति भयो अब cos को चाहिँ के हुन्छ त cos a plus b को फर्मुला के हुन्छ cos a plus b को फर्मुला cos a cos b यदि यहाँ प्लस छ भने माइनस हुन्छ यसमा cos मा चाहिँ माइनस हुन्छ cos छ भने cos a cos b minus sin a sin b ठीक छ। अब यो फर्मुलाहरु कसरी आयो भन्ने कुरा चाहिँ तपाईले जियोमेट्रिकल रिप्रेजेन्टेसन है जियोमेट्रिकल तरिकाले निकालेको छ अर्को भेक्टर तरिकाले निकालेको हुन्छ र तपाईले नानमा पनि जियोमेट्रिकलबाट कसरी निकालेछ भन्ने थाहा छ है तपाईले बुकमा लेखेको थियो तपाईले याद त्यति जान्नु पर्ने छैन जानिरहनु पर्दैन किन प्रुफ गर्न सोध्दैन पनि यदि तपाईलाई चाहिन्छ भने तपाईले मलाई फेस टु फेस मेसेज गर्न सक्नुहुन्छ म त फिगर बदले बुझाउने गरी म फोटो पठाइदिन्छु है तपाईलाई चाहिन्छ भने अथवा फेसबुकमा भन्नुहुन्छ भने फेसबुकमा अपलोड गरिदिन्छु ल। cos a plus b भयो यसरी cos a minus b को फर्मुला के हुन्छ cos a minus b को ठ्याक्कै यसको उल्टो हुन्छ भनेको cos a cos b भइहाल्यो यहाँ माइनस को ठाउँमा यहाँ प्लस थियो माइनस भयो माइनस छ भने यहाँ के हुन्छ प्लस हुन्छ ठीक छ। यति भयो नि फर्मुला। अब तपाईले याद गर्नुपर्ने फर्मुला यदि दुईटा भयो भने याद भइहाल्छ यति दुईटाले याद गर्नु भने तपाईलाई सबै नै फर्मुला छ आउँछ र पनि अब 10 को के हुन्छ भने म यहाँ लेखाइदिन्छु। अब 10a plus b भनेको के हो पहिले बुझौँ है 10a plus b भनेको sin a plus b by cos a plus b हो के हैन 10a भनेको sin by cos हो sin a plus b by cos a plus b sin a plus b को यो भ्यालु cos a plus b को यो भ्यालु हाल्यो भने हाम्रो यसको भ्यालु के आउँछ भन्दाखेरि तपाईले यो डिवाइड गरेर डिवाइड cos a cos b ले डिवाइड गर्नुपर्छ है 10a plus 10b by 1 minus 10a 10b कसरी आएको म पनि भन्दिन्छु sin a plus b भनेको के हुन्छ sin a cos b plus cos a sin b हो
बाई कस ए प्लस बी भनेको कस ए कस बी माइनस साइन ए साइन बी। अब तलमाथि हामीले केले डिभाइड गर्छौँ कस ए कस बीले डिभाइड गर्छौँ। कस ए कस बीले डिभाइड गर्दा यहाँ कति रहन्छ माथि साइन ए बाई कस ए रहन्छ किनभने कस बी र यो कस बी काटिन्छ प्लस यहाँ भनेको कस ए र कस ए काटिन्छ रहन्छ कति साइन बी बाई कस बी बाई कस ए कस बीले डिभाइड गर्दा 1 भइहाल्यो माइनस साइन ए साइन बीलाई कस ए कस बीले गर्दा के हुन्छ साइन ए बाई कस ए डट साइन बी बाई कस बी हुन्छ ठिक छ। अब साइन ए बाई कस ए भनेको 10a साइन बी बाई कस बी भनेको 10b 1 छँदैछ 1 माइनस साइन ए बाई कस ए भनेको 10a साइन बी बाई कस बी भनेको 10b यसरी नै निकालेको 10a प्लस बीको फर्मुला। अब यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ 10a माइनस बीको फर्मुला नि निकाल्न सक्नुहुन्छ है। यसको कसरी निकाल्छ भन्दाखेरि 10a माइनस बी बनाउने साइन ए माइनस बी बाई कस ए माइनस बी। अब एउटा थोरै फर्मुला याद गर्ने तरिका भनेको यदि यहाँ प्लस छ 10 को मा प्लस छ भने माथि प्लस हुन्छ तल माइनस हुन्छ माथि के हुन्छ प्लस हुन्छ किनभने माथि भनेको साइनको आएको छ साइनको हाम्रो प्लस त्यो प्लस हुँदा कसको माइनस हुन्छ त्यसैले 10a माइनस बी भने चाहिँ के हुन्छ 10a माइनस 10b बाई 1 प्लस 10a 10b। टेन ए माइनस 10b बाई 1 प्लस 10a 10b यस्तो छ हाम्रो 10 को फर्मुला 10a माइनस बी। अब तपाईँले कटको पनि तपाईँले याद गरेर कटको पनि चाहिन्छ भने कटको पनि लेखिरहँदा हुन्छ। यदि कट ए प्लस बी छ भने ठ्याक्क उल्टो सम्झिँदा हुन्छ। यहाँ कट ए प्लस बीको सरी 10a प्लस बीको फर्मुला के थियो 1 माइनस 10a 10b 10a प्लस 10b को ठ्याक्क उल्टो हो नि त कट भने त 1 बाई 10a प्लस 10b हो नि के अरे यो भनेको ठ्याक्क उल्टो हो नि त किनभने 10a प्लस बी भनेको कट ए प्लस बी भनेको 1 बाई 10a 10b 1 बाई 10a प्लस बी सरी 1 बाई 10a प्लस बी हो नि 10 कट ए बी भनेको र यो भ्यालु हालो र 10a लाई 1 बाई कट ए 10b लाई 1 बाई कट बी गरेर एलसिएम लियो भने यसको डाइरेक्ट आउँछ। तपाईँले चेक गर्न सक्नुहुन्छ आउँछ आउँदैन भनेर के आउँछ भन्दाखेरि कट ए कट बी माइनस 1 बाई कट ए प्लस कट बी हेर्नु त कट ए र कट बी चाहिँ के हुन्छ प्लसै भएको छ यहाँ पनि 10 मा पनि 10 र 10b के हुन्छ प्लस भएको थियो कट ए प्लस बी मा के भएको छ कट र कट बी प्लस भएको छ तर ठ्याक्क उल्टो छ यसरी लाउँदा नि भयो 1 बाई 10a 10b नलाएर कट भनेको कस बाई साइन लाउँदा पनि भयो कस कट ए प्लस बी भनेको कट यसो कट ए भनेको के हो फर्मुला कट ए भनेको हामीले के लाउँछौँ कस ए बाई साइन ए हो यसरी नै ठ्याक्कै यही तरिकाले जुन मैले 10a प्लस बीको फर्मुला निकालेँ त्यो तरिकाले निकाल्दा नि हुन्छ। तर त्यहाँ डिभाइड यहाँ कस ए कस बीले डिभाइड गरेको थियो त्यहाँ चाहिँ केले डिभाइड गर्नुपर्छ साइन ए साइन बीले डिभाइड गर्नुपर्छ ल भयो होइन यति फर्मुला म कट ए माइनस बी पनि लेखिदिन्छु है त छोरी ल तपाईँले साह्रो सक्नुहुन्छ यदि याद छैन भने कट ए माइनस बीको फर्मुला भनेको ठ्याक्क उल्टो भयो यसको उल्टो यहाँ कट ए कट बी माइनस 1 थियो भनेपछि यहाँ प्लस 1 हुने भयो तल भनेको कट ए प्लस कट बी थियो भने यसमा चाहिँ कट बी माइनस कट ए हुन्छ एलसिएम हेर्न सक्नुहुन्छ कि यसरी नै आउँछ ल ठिक छ ल यो भयो हाम्रो फर्मुला कम्पाउन्ड एङ्गलको यति फर्मुला भयो। यदि तपाईँले अगाडि पढ्नु भएको छैन अलिकति बिर्सिनु भएको छ भने तपाईँले यो के गर्न सक्नुहुन्छ स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा कममा सर र सार्न सक्नुहुन्छ कति पनि छैन जम्मा 8वटा फर्मुला त्यो मध्ये यदि तपाईँले यति साइन र कसको मात्रै है साइन ए प्लस बी र कस ए प्लस बी त्यो मध्ये पनि ए प्लस प्लसको याद गर्नु भने माइनस भयो भने साइन चेन्ज छ भने याद गर्दा नि हुन्छ त्यो याद त्यो तरिका त्यो ट्रिकहरू चाहिँ मैले अघिल्लो भिडियोमा भनिदिइसकेको छु है त्यहाँ लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु फर्मुला भन्ने ल यति भयो। अब हामी आजको लागि जुन मल्टिपल र सब मल्टिपल एङ्गल भनेको के त्यसको लागि फर्मुला के युज गरिन्छ मल्टिपल र सब मल्टिपल एङ्गल भनेको के हो त्यसको बारेमा कुरा गर्छौँ र प्रोब्लमहरू पनि गर्छौँ। अब मल्टिपल र सब मल्टिपल एङ्गल भनेको के हो त है यो भन्नुभन्दा अगाडि मल्टिपल र सब मल्टिपल एङ्गल भनेको के हो योभन्दा अगाडि हामीले के पढेछौँ फर्मुला कटको जुन हाम्रो साइनको फर्मुला साइन बी साइन थीटा कस थीटा मात्रै पढेछौँ होइन साइन थीटा र साइन ए कस ए होइन यस्तो खालको मात्रै पढेछौँ। अब जब यो एङ्गल छ एङ्गललाई हामीले 2 टाइम्स 3 टाइम्स 4 टाइम्स गर्दै बढाउँदै लगेको भनेको यदि एङ्गलको यहाँ त ए छ र फर्मुला लगायौँ यदि 2a थियो भने के हुन्थ्यो 3ले मल्टिप्लाई गर्दा 3a भनेको के हुन्थ्यो 4a भनेको के हुन्थ्यो हो यसरी मल्टिप्लाई लग्दै गऱ्यो भने यसलाई चाहिँ मल्टिपल एङ्गल भन्छ। मल्टिपल भनेको त्योभन्दा बढी भएको मल्टिप्लाई भएको अथवा के भन्नु भन्दा त्योभन्दा बढेको भनौँ न कुनै पनि फिक्स टर्मले बढेको छ भने त्यसलाई के भन्छ मल्टिपल एङ्गल भनिन्छ। यदि साइन 2a एउटा के भयो मल्टिपल एङ्गल भयो। अब यो भनेको कस 3a भनौँ साइन 3a पनि हुन्छ कस 3a पनि हुन्छ साइन 2a पनि हुन्छ कस 2a पनि हुन्छ टेन 2a पनि हुन्छ कट 2a पनि हुन्छ है त्यसले फरक पर्दैन बनाउँदै खोजेको मैले ल हो यस्तोलाई के भन्छ मल्टिपल एङ्गल भन्छ ठिक छ यति कुरा बुझ्यो। अब सब मल्टिपल एङ्गल भनेको चाहिँ के हो मल्टिपल भनेको त भयो सब मल्टिपल भनेको के हो
सब मल्टिपल एङ्गललाई चाहिँ के हुन्छ भन्दाखेरि यदि मल्टिपल एङ्गललाई कुनै पनि जस्तो हामीले sin 2a लाई sin a को फर्मेटमा लान सक्यो। sin 2a लाई sin a मा लग्यो भने यो चाहिँ हाम्रो के हुन्छ यसको सब मल्टिपल एङ्गल हुन्छ। यसको के हुन्छ सब मल्टिपल एङ्गल हुन्छ। यदि sin 2a को टर्मलाई sin a मा लाने हो भने यदि डिभाइड गरेर लाने यहाँ मल्टिप्लाई भएको छ नि sin a देखि sin 2a लागेको छ नि त्यो मल्टिपल एङ्गल भयो। sin 2a देखि sin a मा जान्छ भने त्यसलाई के भन्छ सब मल्टिपल एङ्गल भन्न सकिन्छ। अब sin 2a को फर्मुला चाहिँ फर्मुला मैले बुझाइहाल्छु। र sin 2a को फर्मुलामा sin a cos a हरू टर्म आउँछ भने यो यसकै फर्मुला sin a को फर्मुलामा चाहिँ के आउँछ भन्दाखेरि sin a/2 cos a/2 यस्तो टर्म आउँछ। a/2 एङ्गलमा आधीले डिभाइड गर्ने अथवा a/3 हरू हो यस्तो आउन सक्छ। यसलाई चाहिँ के भन्छ सब मल्टिपल एङ्गल भनिन्छ। ल अब यहाँ म मल्टिपल एङ्गलको अरू फर्मुलाहरू लेखिदिन्छु। तपाईँले यदि अब बुकहरू हेर्नु भएको छैन त मजाले बुझाउने कोसिस गर्नुहोस्। यसको अघि नम्बर मैले 1 नम्बरमा फर्मुला लेखाएको थिएँ। सेकेन्ड नम्बरको फर्मुला 1 नम्बर भनेको जुन मैले कम्पाउन्ड एङ्गलको फर्मुला लेखाएँ त्यो छ। ल 2 नम्बरमा चाहिँ हामी फर्मुलाहरू अब हेर्छौँ। मल्टिपल एङ्गल भनेको एउटा sin 2a हुनसक्छ, अर्को भनेको के हुन्छ cos 2a हुनसक्छ, अर्को भनेको tan 2a हुनसक्छ। अरू त किन चाहियो होइन, त्यसलाई डिभाइड त गरिदिने हो अथवा इन्भर्स त लेख्ने हो। सेक भनेको कसको, कसेक भनेको साइनको, टेन भनेको कटको अथवा कट भनेको टेनको हो। यस्तै ठ्याक्क के हो इन्भर्स फङ्सन होइन र पनि भनौँ न डिभाइड गर्न सक्यो नि त। sin 2a भनेको 1 के हो cosec 2a हो त्यसरी। यो तिनवटा राखिन्छु। ल सुरुमा sin 2a cos 2a र tan 2a भनेको के हो पहिले हेरौँ। म sin 2a को लेखिन्छु है त। sin 2a भनेको के हो sin a plus a हो sin a plus b हो। अब मैले अघि फर्मुला लेखाएको कारण छ sin a plus b को टर्ममा गयो कि होइन, यो फर्ममा भनेको sin a plus b को फर्ममा गयो। त्यसको फर्मुला लगाएर के हुन्छ sin a cos b थियो होइन, b को ठाउँमा पनि अहिले कति छ a नै छ। sin a cos a बिचमा प्लस छ भने प्लस के हुने हो यहाँ cos a भनेको a नै छ cos a डट sin b भनेको के छ a नै छ। अब यो sin a cos a भयो sin a cos a प्लस cos a sin a भनेको पनि sin a cos a लेख्न सक्यो हो नि। 2 × 3 र 3 × 2 भनेको इक्वल हुन्छ नि होइन। 3 × 2 र 2 × 3 यसरी नै sin a cos a लेख्यो भने cos a sin लेख्यो भने उस्तै हो। अब sin a cos a यहाँ पनि sin a cos a दुईटा टर्म भयो भने यसलाई के लेख्न सकिन्छ 2 sin a cos a लेख्न सकिन्छ। ठिक छ, के लेख्न सकिन्छ 2 sin a cos a। यो फर्मुला हाम्रो sin 2a को फर्मुला चाहिँ यो के अरे sin 2a को फर्मुला 2 sin a cos a हो। कसरी निकालेको छ भन्दाखेरि sin a plus b, cos को लागि पनि cos a plus a, tan को लागि पनि tan a plus b हो। यसरी तरिकाले लाउने है त। म डाइरेक्ट फर्मुला लेखिन्छु, यति मैले कन्सेप्ट बुझाएँ। अरूको म फर्मुला मात्रै लेखिन्छु है। अब sin 2a कति आउने रहेछ तपाईँले चेक गर्न सक्नुहुन्छ है त। अब 2 sin a cos a आउने रहेछ। ठिक छ, अब cos 2a को फर्मुला के हुन्छ cos 2a को फर्मुला भनेको फर्मुला लाउनु भने हाम्रो कति आउँछ भन्दाखेरि cos स्क्वायर a माइनस sin स्क्वायर a आउँछ। ठिक छ, यो भनेको हाम्रो cos 2a को फर्मुला हो। अब यसलाई डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ। यसलाई त हामीले sin a cos a थियो, sin a cos a भनेको सबभन्दा सिम्पल फर्म हो टेन के हो भन्दाखेरि इक्वेसनको। यसलाई पनि अझै सिम्पल फर्ममा लान सकिन्छ। एउटा भनेको cos a sin a गरेर a स्क्वायर माइनस b स्क्वायर लाने हो, त्यो जनरल होइन। जस्तो cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको के हो नाना पढेको नानमा के थियो भन्दाखेरि एउटा के टर्म थियो एउटा फर्मुला sin स्क्वायर a प्लस cos स्क्वायर a इज इक्वल टु 1 थियो कि थिएन। यहाँ एउटा sin स्क्वायर a को भ्यालु निकालौँ। sin स्क्वायर a इज इक्वल टु 1 माइनस cos स्क्वायर a 1 माइनस cos स्क्वायर a हो। त्यो भ्यालु यहाँ इनपुट गर्न sin स्क्वायर a को ठाउँमा 1 माइनस cos स्क्वायर a ब्र्याकेट दिन छुट्नु भएन है। अब यसरी यसलाई के लेख्न सकिन्छ है त। यसलाई भनेको cos स्क्वायर a माइनस 1 माइनस माइनस भनेको प्लस cos स्क्वायर a। ठिक छ, ब्र्याकेट खोलेको यसरी नै cos स्क्वायर a प्लस cos स्क्वायर a भनेको कति 2 cos स्क्वायर a माइनस 1। ठिक छ, 2 cos स्क्वायर मान यो अर्को फर्मुला भयो हाम्रो यसरी नै। अब यहाँ त sin स्क्वायर रिप्लेस गरेको थियो, cos स्क्वायर पनि रिप्लेस गर्न सकिन्छ नि त। यहाँबाट cos स्क्वायर निकाल्यो भने के हुन्छ हाम्रो हेरौँ त। a भनेको 1 माइनस sin स्क्वायर a, यहाँ cos स्क्वायर ठाउँमा 1 माइनस राखौँ, 1 माइनस sin स्क्वायर a राखौँ माइनस sin स्क्वायर a कति हुन्छ 1 माइनस 2 sin स्क्वायर a। ठिक छ, 1 माइनस 2 sin स्क्वायर a। अब यो लागे पनि भयो, यो लागे पनि भयो, यो लागे पनि भयो, तीनटा फर्मुला छ cos 2a को फर्मुला। अब कतिखेर कसरी लाउने भन्ने कुरा चाहिँ तपाईहरुलाई अहिले फर्मुलाहरु हेर्दै गर्नु प्रोग्रामहरु गर्दै जानु म प्रोग्राममा बुझाइदिन्छु है त। 1 काटिने लाउनु पर्छ। यदि 1 काटिने 1 टर्म छैन
भने हामी यो लाउनुपर्छ। यदि 1 टर्म छ भने प्लसमा छ भने यो लाउने, किनभने 1 - 1 0 हुन्छ। यदि 1 माइनसमा छ भने त्यो टर्ममा यो लाउने, किनभने यहाँ +1 छ, +1 - 1 काटिन्छ। हो यसरी तरिकाले मिलाएर लाउनुपर्छ, ठिक छ। अब यो त भयो cos 2a को भयो। tan 2a को के हुन्छ? tan 2a को भनेको 2 tan a by 1 minus tan square a, ठिक छ। 2 tan a by 1 minus tan square a भयो। ल यति भयो हैन, यति भयो। अब थर्ड नम्बरमा हेरौँ। यदि तीनटा फर्मुला यसको यसको र यसको फर्मुला याद गर्नु पर्यो। अब यसलाई के गरौँ भन्दाखेरि कहिलेकाहीँ साइनलाई कटमा सरी साइनलाई टेनमा लग, कसलाई टेनमा लग भन्नु सुन्न सक्छ। साइनको टर्मलाई साइन दिएको छ र टेनमा लानुपर्ने अवस्था छ भने कसरी लाने त्यो हेर्छौँ। sin 2a को फर्मुला हेरौँ। कतिखेर टेनको भयो, यदि tan थीटाको टर्ममा गर्नुपर्ने छ, tan थीटाको रूपमा लेख्नु पर्ने छ भने sin 2a भनेको कति हुन्छ? यदि sin 2a भनेको जुन हाम्रो अघि फर्मुला जुन थियो के थियो? sin a cos a प्लस cos a sin a हो। त्यसलाई हामीले तलमाथि cos a ले डिभाइड गरेर हैन निकाल्यौँ भने sin 2a भनेको के आउँछ? 2 tan a by 1 plus tan square a आउँछ। के आउँछ रे? 2 tan a by 1 plus tan square a आउँछ sin 2a को फर्मुला लगाएर गरौँ भने। यसरी नै cos 2a को कति आउँछ? cos 2a को भनेको 1 minus tan square a by 1 plus tan square a, ठिक छ। 1 minus tan square a by 1 plus tan square a हुन्छ कुनको? cos 2a को फर्मुला। अब यहाँबाट tan 2a को निकाल्नु जरुरी छ tan को टर्ममा? जरुरी छैन। किन tan 2a को जरुरी छैन भन्दाखेरि tan 2a त अघि नै हामीले निकाल्छौँ tan को टर्ममा, ठिक छ। अब tan लाई sin कसमा लानुपर्ने छ भने के गर्ने? tan लाई sin कसमा लानुपर्ने छ भने tan 2a भनेको sin 2a by cos 2a हो। sin 2a by cos 2a, sin र cos आइहाल्छ। sin यहाँ पनि sin 2a भनेको 2 sin a cos a, cos a भनेको cos square a minus sin square a, यहाँबाट आइहाल्छ हाम्रो फर्मुला, ठिक छ। ल यो तरिकाले गर्न सकिन्छ। यदि भयो हाम्रो थर्ड नम्बरको फर्मुला। अब हामी के गर्छौँ भन्दाखेरि अर्को फोर्थ नम्बरको फर्मुला चाहिँ यो 2 ले मल्टिप्लाई गरेको निकाल्यौँ। अब के निकाल्छौँ भन्दाखेरि 3 ले मल्टिप्लाई गर्दा कति हुन्छ त्यो निकाल्छौँ। ल अब हेरौँ यसमा मल्टिपल एङ्गल मध्ये 2 ले मल्टिप्लाई गर्दा जस्तो हाम्रो a लाई 2 ले मल्टिपल गरेर बनाएको 2a को फर्मुलाहरु दिएर sin 2a cos 2a tan 2a गर्यौँ। अब हामी के गर्छौँ sin 3a cos 3a र tan 3a को फर्मुला चाहिँ के हुन्छ त्यो निकाल्छौँ। सुरुमा फोर्थ नम्बर हो यो, अहिले भने फर्मुलाको फोर्थ नम्बर sin 3a को फर्मुला यसरी जुन sin 3a भनेको के हुन्छ भन्दाखेरि sin 2a plus a हो। sin 2a plus a र यो sin 2a plus a लाई a मानौ, यसलाई b मानेर फर्मुला लगायौँ र फेरि जुन 2a हुन्छ 2a लाई नि फेरि फर्मुला लगायौँ भने यसको फर्मुला के आउँछ? sin 2a को भन्दाखेरि 3 sin a minus 4 sin cube a आउँछ। तपाईले चेक गर्न सक्नुहुन्छ है। यो जुन sin 2a plus a को जम्मा यो भ्यालुहरु हाल्दै गयो, sin a plus b को फर्मुला आयो, त्यसपछि sin 2a को फर्मुला आयो, गर्दै गऱ्यौँ भने हाम्रो टर्म लास्टमा के आउँछ? 3 sin a minus 4 sin cube a आउँछ। यो भयो हाम्रो sin 3 को फर्मुला। तपाईले चेक गर्न सक्नुहुन्छ। हाम्रो यहाँ भिडियो धेरै लामो हुन्छ, प्रो पनि अरु गर्नुपर्छ, त्यसैले पनि नगर्दिएको है त। यसरी cos 3a को कति हुन्छ? cos 3 को याद गर्ने तरिका अलिकति सजिलो छ। cos 3a भनेको हेर्नु है 4 cos cube a minus 3 cos a। हेर्नु त कोएफिसिएन्ट इक्वल छ, ठ्याक्क अपोजिट छ। 3 sin a minus 4 sin cube a थियो भने यसलाई 4 cos cube a minus 3 cos a भयो। यो भनेको cos 3 को फर्मुला। यसरी cos 3 लाई पनि cos 2a plus a गरेर आउँदै गयो भने 4 cos cube a minus 3 cos a आउँछ। ठीक छ नि? sin 3 र cos 3 को फर्मुला भयो। अब यसरी नै tan 3 को लगाइरौँ। tan 3 भनेको sin 3 / cos 3 भन्छ। tan 3 को फर्मुला के हुन्छ? 3 tan a minus 10 cube a by 1 minus 3 tan square a हुन्छ। यो चाहिँ हाम्रो tan 3 को फर्मुला। tan 3 पनि अब tan a plus b लाउँदा पनि हुन्छ, a plus 2a लाउँदा पनि हुन्छ। sin 3 / cos 3 गरेर पनि अलिकति झन्झटले अलिकति धेरै टाइम लाग्छ है। यसलाई अलिकति धेरै टाइम लाग्छ। sin tan 2a लाई के लाउँछ? tan 2a plus a गरेर पनि लाउन सकिन्छ। ठीक छ? र यो तरिकाले निकाल्न सक्यो। यो भनेको आजको लागि फर्मुला भयो। र मल्टिपल एंगलको फर्मुला यति भयो भने सब मल्टिपल एंगलको म थोरै ट्रिकहरु बताइदिन्छु। तपाईले गर्न सकिहाल्छ। म फर्मुला लेखाइदिन। के भन्दा जस्तो sin 2a को हाम्रो फर्मुला के थियो? sin 2a भनेको 2 sin a cos a थियो भने है, यदि हामीले sin a को फर्मुला निकाल्नु पर्ने छ भने sin a को फर्मुला के हुन्छ भन्दाखेरि ठ्याक्क यसको यहाँ एंगलमा के भएको छ? यो भनेको के हो हेरौँ त? sin a भनेको यही लेख्दिन्छु म है। sin a = sin 2 * a/2 हो के हैन? यही हो sin 2 * a/2 हो नि। यो फेरि सब मल्टिपल एंगलमा लाग्छ, अरुमा लाग्दैन। sin 3 भनेको नि 3 sin a 3 * 3/2 गरेर हुँदैन है। sin 2 * a/2 भनेको के हो भन्दाखेरि ठ्याक्क यो जनाले 2 sin
यहाँ ए को यहाँ ए थियो यहाँ ए भयो यहाँ ए को ठाउँमा कति छ a/2 छ भने sin a/2 इन्टु cos a/2 ठिक छ 2 sin a/2 cos a/2 यसरी नै cos को पनि के हुन्छ फर्मुला त्यही के थियो cos स्क्वायर a माइनस sin स्क्वायर a थियो नि भनेपछि cos स्क्वायर के हुने भयो cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 कुनको फर्मुला cos a को फर्मुला यसो हुने भयो र यसरी नै cos a को फर्मुला यसरी भयो cos a को अर्को फर्मुला पनि हुन सक्छ sin a को अर्को फर्मुला पनि हुन सक्छ योबाट लायो भने यहाँबाट हेरौँ यहाँबाट sin a को फर्मुला के हुन्छ सरी sin a को फर्मुला के हाम्रो यहाँ 3 sin a minus 4 sin cube a भनेपछि a लाई ठ्याक्क डिभाइड बाइ 3 गरिदिने किनभने यहाँ 3 into a/3 हो 3 into a/3 भनेपछि a को ठाउँमा के रिप्लेस गरिदिने 3 sin a/3 minus 4 sin cube a/3 ठीक छ यसरी नै हाम्रो गर्न सकिन्छ sin a को cos a को पनि यहाँबाट a को ठाउँमा a/3 रिप्लेस गर्ने tan 3 लाई पनि a लाई के गर्ने a/3 ले रिप्लेस गरेर निकाल्न सकिन्छ यो भनेको सब मल्टिपल एंगलको कुरा भयो मल्टिपलको मैले लेखाइदिहालेँ मल्टिपल तपाईँ सार्न सक्नुहुन्छ सब मल्टिपल एंगल तपाईले बुकमा नि हेर्न सक्नुहुन्छ अथवा यही तरिकाले जुन मैले भने त्यो तरिकाले फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ आफै निकालेर हेर्नु होला एकचोटी गर्नु होला र पहाडी बुकमा चेक गर्दा हुन्छ ठीक छ अब यति त भयो फर्मुलाहरु आजको भिडियोको लागि फर्मुला करि परिसक्यो अनि फर्मुलाको मात्रै भिडियो बनाउन खोजेको थिएँ मैले सुरुमा म फर्मुला अब अलग अलग भिडियोको लागि अलग छ र फर्मुला मात्रैको भिडियो हेर्न चाहनुहुन्छ भने मैले अघि पनि भनिहालेँ डिस्क्रिप्सनमा लिंक दिएको छु मैले त्यहाँ गएर तपाईले के गर्नुहुन्छ क्लिक गरेर हेर्न सक्नुहुन्छ है त अब यसो भएपछि अब हामी के गर्छौं प्रोब्लमतिर जान्छौं र ट्रिगोनोमेट्रीको प्रोब्लमहरु सल्भ गर्दै गर्दा धेरै क्वेशन हुन सक्छ सर तपाईले यो कसरी गर्नुभयो सर तपाईले गरेर त बुझे त्यो खालको प्रोब्लम त म त्यही क्वेशन आयो भने सल्भ गर्छु तर अरु चाहिँ कसरी सल्भ गर्न सक्छु अरु कसरी सल्भ गर्न सक्ने अब त्यस्तो विद्यार्थीहरु धेरै हुँदैन हैन मलाई सोधिरहने अगाडि पनि सोधिरहनु भएको छ अब त्यसो विद्यार्थीको गल्ती पनि होइन त्यो किनभने पहिलोचोटी गरेको हुन्छ ट्रिगोनोमेट्री नानमा अलि अप्ठ्यारै हुन्छ 10 को कम्पेरिजनमा 9 को अप्ठ्यारो छ 9 को भन्दा 10 को अलि सजिलै छ है कम्पेरेटिभली अलि सजिलै छ त्यसैले अब तपाईले सल्भ गर्दाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि मैले अब यो यहाँबाट ठ्याक्क तपाईले त्यति भन्नुभयो अनि मैले यसो गरेर यसो फु मन्तर गरेर यस्तो छुवाएर मात्रै तपाईलाई सबै ट्रिगोनोमेट्री फर्मुला आउने हैन मलाई पनि धेरै क्वेशन नआउन सक्छ सुरुमा झट्ट हेर्ने बित्तिकै प्रब्लम सल्भ नहुन सक्छ है तपाईले के गर्नुपर्छ भन्दाखेरि एकचोटी ट्राई गर्नुपर्छ फर्मुलाहरु कसरी लाउने त्यो सानो ट्रिकहरु त हुन्छ त्यो म बताउँछु भिडियोमा अगाडि जाँदै गर्दा जति भिडियो बढ्दै जान्छ अरु भिडियोहरु पनि बताउँदै जान्छु त्यहाँबाट तपाईले कस्तो कन्सेप्टमा कस्तो फर्मुला लाउने भने थाहा पाएपछि त हामी के गर्न सक्छौं प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरा थाहा पाउन सक्छौं ल एकचोटीमै गरेर हुँदैन एकैचोटी मैले केही जादु मन्त्र गरेर आको होइन एकचोटी तपाईले प्र्याक्टिस गरिरहनुपर्छ एउटा मात्रै प्रब्लम सल्भ गरेर हुँदैन हजारौं लाखौं प्रब्लमहरु ट्रिगोनोमेट्रीमा हुन्छ र तपाईले बनाउन चाहनुहुन्छ तपाई आफैले पनि प्रब्लम बनाउन सक्नुहुन्छ तर प्रुभ हुनु पर्यो है प्रुभ हुने खालको क्वेशन तपाईले अप्ठ्यारो क्वेशनहरु आफै बनाउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ धेरै ट्रिकहरु पनि हुन्छ त्यो म बताउँछु भनेले र तपाईले प्र्याक्टिस चाहिँ एकदम बढी गर्नुपर्छ तपाईले मोडल क्वेशनहरु हुन सक्छ यदि तपाईको मोडल क्वेशन छैन भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि मलाई फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ म तपाईलाई क्वेशन भएको पुरै मोडल है क्वेशन कतिवटा मोडल छ 40-50 वटा कतिवटा हुन्छ त क्वेशनै पठाइन्छु त्यति गर्न सक्नुहुन्छ तपाईले आफूले प्र्याक्टिस गर्नु पर्यो मैले गरेर हुँदैन है म अब यो भिडियोमा त कति 8 9 वटा 10 वटा कतिवटा गर्न सक्छु एउटा भिडियोमा सक्दिन नि त एउटा भिडियोमा 5 वटा 6 वटा 7 वटा त्यतिको टाइम जान्छ त्यो पनि तपाईले यही भिडियो तपाईले लामो भन्नुहुन्छ त्यसैले तपाईले प्र्याक्टिसै गर्न सक्नु पर्यो प्र्याक्टिस बढी भन्दा बढी गर्नु पर्यो है त र अब धेरै कुरा नगरिकन अब डाइरेक्ट योतिर लागौं सुरुमा यो फर्मुला एकदम सजिलो खालको छ यो 1 नम्बरको त ठिकै छ 2 नम्बरको नि सजिलै छ 1 2 सबै सजिलो खालको छ यो भनेको 2 मार्क्समा सोध्दा क्वेशनहरु है 1 मार्क्समा भनेको के सुन्न सक्छ भन्दाखेरि फर्मुला लेख भन्न सोध्न सक्छ कस्तो भन्दा sin 2 थीटालाई sin थीटाको फर्मुला लेख अथवा cos 2 थीटालाई cos को टर्ममा मात्र लेख cos थीटाको टर्ममा लेख 10 लाई 10 को टर्ममा लेख हैन अथवा tan थीटाको फर्मुला लेख sin 2 थीटालाई 10 को टर्ममा लेख cos थीटालाई 10 को त्यस्तो खालको फर्मुलाहरु सोध्छ त्यो फर्मुला तपाईले याद पनि गर्नु पर्यो ल प्रब्लममा जाउँ यसको सोलुसनमा है त के दिएको छ पहिले बुझौं cos थीटा = 1/2 र cos 2 थीटा र sin 2 थीटाको भ्यालु निकाल भन्छ पहिला तपाईलाई याद गर्नु पर्यो के निकाल भन्छ त्यो थाहा पाउनु पर्यो के निकाल भन्छ भन्दा त्यसको फर्मुला थाहा पाउनु पर्यो sin 2 थीटा को फर्मुला के हो अघि भर्खर लेखेको थिएँ मैले छैन भने बुक अब अघि लेखेको त कपीमा त लेख्नु भएकोले ठ्याक्क पल्टाउनु के थियो 2 sin थीटा cos थीटा थियो के थियो 2 sin थीटा cos थीटा थियो यही फर्मुला आउँछ यहाँ अब 2 sin थीटा cos थीटामा के थाहा छ हामीले sin थीटा cos थीटा चाहियो नि हैन यो sin 2 थीटा निकाल्नलाई sin 2 थीटा = के हो 2 sin थीटा * cos थीटा sin थीटा र cos थीटा चाहियो किनभने 2 त हाम्रो भ्यालु थाहा छैन अब यहाँ क्वेशनमा के दिएको छ sin थीटा मात्रै दिएको छ cos थीटा गरेर निकाल्ने पहिले चाहिँ थाहा हुनु पर्यो हामीले यदि cos थीटा थाहा पायौं भने sin 2 थीटा निकाल्न सक्छौं यसरी cos 2 थीटाका लागि हेरौं cos 2 थीटा भनेको तीनटा फर्मुला छ अब cos थीटाको लागि फर्मुला जे दिएको छ cos 2 थीटालाई sin थीटाको टर्ममा लान खोज्नु पर्यो sin थीटा मात्रै भएको फर्मुला कुन थियो एउटा 1 - 2
साइन स्क्वायर थीटा हुन्छ नि त हैन यो पो साइन थीटालाई साइनको टर्ममा लान सकिदैन त यसलाई त लान सकिन्छ cos थीटालाई साइन थीटाको टर्ममा लान सकिन्छ यहाँबाट साइन थीटाको फर्मुला थाहा भयो भने हामी cos थीटाको भ्यालु निकाल्न सक्छौं साइन थीटाको भ्यालु हाल्ने स्क्वायर गर्ने इन्टु 2 गर्ने 1 बाट घटाइदिने त्यति गर्ने cos थीटाको भ्यालु निस्किन्छ भनेपछि यहाँबाट हाम्रो cos थीटा डाइरेक्ट निक्लिँदो रहेछ यो निकाल्न sin 2 थीटा निकाल्न चाहिँ cos थीटा थाहा पाउनु पर्ने रहेछ भनेपछि अब हामी के गर्छौं सुरुमा हामी cos थीटा निकाल्छौं सरी cos थीटा निकाल्छौं है cos थीटा निकाल्छौं सोलुसनमा हेरौं के दिएको छ sin थीटा = 1/2 र ट्रिगोनोमेट्री गर्दा नान क्लासको फर्मुला पनि थाहा याद हुनुपर्ने हुन्छ जुन हाम्रो एकदम बेसिक कन्सेप्ट sin a भनेको 1/cos a भन्ने कुरा sin स्क्वायर a + cos a स्क्वायर a = 1 भन्ने कुरा त्यो पनि तपाईले थाहा पाउनु पर्ने छ अब यहाँबाट sin थीटा दिएको छ र cos थीटा निकाल्नु पर्ने छ भने हामीले फर्मुला कुन लाउनु पर्छ भने sin स्क्वायर थीटा + cos स्क्वायर थीटा = 1 sin स्क्वायर थीटा + cos स्क्वायर थीटा = के हुन्छ 1 अब sin स्क्वायर थीटा दिएको छ sin स्क्वायर थीटा भनेको यो sin थीटा भनेको के हो यो sin स्क्वायर थीटा भनेको sin थीटाको होल स्क्वायर हो नि थाहा छ नि त्यो त ल sin स्क्वायर थीटा भनेको 1/2 को होल स्क्वायर हो प्लस cos स्क्वायर थीटा = 1 भयो cos स्क्वायर थीटा निकाल्नु पर्छ अथवा cos थीटा निकाल्नु पर्छ यसलाई उता लगाऊ यो भनेको 1/4 प्लस cos स्क्वायर थीटा = 1 अब cos स्क्वायर थीटा = 1/1 - 4 गरिहेरौँ हेर्नु नि cos स्क्वायर थीटा = एलसीएम भनेको 4 हुन्छ किनभने वहाँ छ 1 छ 1 * 4 भनेको 4 - 1 * 1 भनेको 1 = 3/4 cos थीटा = स्क्वायर उजादा के हुन्छ रुट हुन्छ भनेको √3/2 यो भयो हाम्रो cos थीटाको फर्मुला सरी cos थीटाको भ्यालु चाहिँ के भयो √3/2 भयो अब sin थीटाको भ्यालु 1/2 cos थीटाको भ्यालु 3/2 भने sin 2 थीटा र cos थीटा निकाल्न सकिन्छ सकिन्छ एकदम यहाँ मैले साइडमा गर्दै है ल sin 2 थीटा = 2 sin थीटा * cos थीटा यो फर्मुला याद गर्नु पर्यो ठीक छ 2 sin थीटा cos थीटा 2 sin थीटा भनेको 1/2 * cos थीटा भनेको √3/2 2 र 2 काट्यो रह्यो कति √3/2 भनेपछि cos थीटा र sin थीटाको भ्यालु एउटै हुन्छ cos थीटा पनि √3/2 आयो sin 2 थीटा पनि कति आयो √3/2 आयो यसरी नै cos 2 थीटा cos थीटा अब जुन फर्मुला लाए पनि हुन्छ cos स्क्वायर - sin स्क्वायर लाए पनि भयो 1 - 2 sin स्क्वायर लाए पनि भयो 2 cos स्क्वायर - 1 लाए पनि किनभने हामीलाई cos पनि थाहा छ कुन लगाऊ हामी 1 - sin स्क्वायर लगाऊ 1 - 2 sin स्क्वायर थीटा 1 - 2 sin स्क्वायर थीटा अथवा sin थीटा भनेको 1/2 1/2 को होल स्क्वायर किनभने sin स्क्वायर छ 1 - 2 1 को स्क्वायर भनेको 1 2 को स्क्वायर भनेको 4 2 र 4 काट्यो 1 - 1/2 भनेको एलसीएम लिँदा 2 2 * 1 2 यहाँ 1 छैन 2 * 1 भनेको 2 - 1 * 1 भनेको 1 = 2 - 1/2 भनेको 1/2 2 - 1 भनेको 1 1/2 भइहाल्यो ठीक छ यदि भयो हाम्रो cos थीटाको भ्यालु sin 2 थीटा कति आयो √3/2 cos 2 थीटा कति आयो 1/2 ठीक छ अब यो भयो प्रब्लम नम्बर 1 प्रब्लम नम्बर 1 सजिलै खालको यदि यस्तो दियो भने जुनसुकै दियो tan को निकाल भन्यो भने tan थीटा भनेको यस्तो ठाउँमा sin 2 थीटा cos 2 थीटा दियो र tan 2 थीटा लायो भने tan थीटाको फर्मुला निकाल्न लाग्ने होइन के गर्ने tan 2 थीटा = sin 2 थीटा / cos 2 थीटा गर्ने sin 2 थीटा भनेको कति निस्केछ √3/2 cos 2 थीटा भनेको कति 1/2 भनेको √3 आउने रहेछ यसरी डाइरेक्ट निकाल्न सकिन्छ ठीक छ tan थीटा cos भयो अब cos सोध्यो भने cos / sin गरे पनि भयो tan र cos सोध्यो भने tan निकाल्ने अनि त्यसपछि 1/cot लेखिदिने tan = 1/cot थीटा tan थीटा = 1/cot थीटा अथवा tan 2 थीटा = 1/cot 2 थीटा त्यो लाउन सकिन्छ अब ठीक छ नि हैन प्रब्लम नम्बर 1 भयो यसो खालको क्वेशन आयो भने सल्भ गर्न सक्नुहुन्छ अब 2 नम्बरतिर जाउँ अब प्रुभ गर्ने क्वेशनहरु आइसक्यो हेरौ सब बडी सोध्ने यो पनि 2 मार्क्स सोध्ने खालको क्वेशन हो है यहाँ भनेर यसको सोलुसन हेरौँ अब के दिएको छ cos 2 थीटाको भ्यालु cos थीटा/2 दिएको छ के दिएको छ cos थीटा/2 cos थीटा निकाल्नु पर्ने छ यहाँ cos 2 थीटा दिएको छ यहाँ cos थीटा दिएको छ भनेपछि अब cos थीटा र cos 2 थीटा भएको फर्मुला के छ cos थीटा र cos थीटा/2 भएको फर्मुला कुन छ भन्दा cos थीटा = 2 cos स्क्वायर थीटा/2 - 1 यही हो फर्मुला सब मल्टिपल एंगलको फर्मुला यही हो ठीक छ यो फर्मुला हो भने डाइरेक्ट एन्सर निस्किन्छ हेरौँ दिएको के छ है त cos थीटा/2 = 1/2 a + 1/a अब यसरी नै
अब एउटा सानो कुरा भन्न चाहन्छु है म, जुन मैले यो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 लाएँ, यसमा यदि थीटाको भ्यालु 2 थीटा थियो भने पनि फर्मुला 1 नै हुन्थ्यो। sin स्क्वायर 2 थीटा प्लस cos स्क्वायर 2 थीटा भन्दा नि 1 नै हुन्छ। 3a/2 थीटा/2 जे भए पनि फर्मुला 1 नै हुन्छ है। sin स्क्वायर प्लस cos स्क्वायर भने 1 हुन्छ। त्यति मात्र भन्न चाहन्छु। अब sin 2 यति भयो। अब cos थीटा प्रुभ गर्नुपर्ने छ नि त। नाउ cos थीटा इज इक्वल टु यति गर्नु पर्दैन, डाइरेक्ट हामीले नाउ cos थीटा इज इक्वल टु हामीलाई के थाहा छ, 2 cos स्क्वायर थीटा/2 माइनस 1 2 cos थीटा/2 को होल स्क्वायर यो भनेको, cos थीटा/2 भनेको 1/2 a प्लस 1/a को होल स्क्वायर माइनस 1 2 इन्टु 1/2 को स्क्वायर भनेको 1/4 ठिक छ। यहाँ भनेको a प्लस 1/a को होल स्क्वायर माइनस 1 2 र 4 काट्यो कति आयो 1/2 रह्यो। अब यहाँ हामीले के गर्ने, फर्मुला लाउने कि नलाउने त्यो विचार गर्नु पर्यो। यहाँ भनेको फर्मुला लागेको छ कि छैन। अब यति त हामीले फर्मुला यति त हामीलाई थाहा छ किनभने फर्मुला लगाइसक्यौँ, काटिने काटिन्छ। यहाँबाट हेर्नु पर्यो 1/2 अगाडि छ, करिब करिब मिलिसक्यो, करिब करिब 1/2 मिलिसक्यो। यहाँ माइनस 1 छ त्यसले फरक नपार्ला हैन, निक्लिहाल्छ। अब यहाँ a को पावर 4 छ र तल a स्क्वायर छ भने यहाँ यो a लाई a स्क्वायर बनाउनु पर्ने छ, फर्मुला लाउनु पर्ने छ। त्यसरी अलिअलि डिटरमाइन गर्ने क्या 1/4। यहाँबाट a प्लस b को होल स्क्वायरको फर्मुला लाउने, a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab हो नि, a स्क्वायर प्लस 2ab, b भनेको 1/a को होल स्क्वायर माइनस 1 1/2 a स्क्वायर प्लस यो a र a काट्यो रह्यो 2a स्क्वायर प्लस 2 प्लस 1/a स्क्वायर माइनस 1 यति छ। भयो यति भयो। अब हामीले यहाँ डाइरेक्ट अब यसपछि पनि अलिअलि थोरै हेर्नु पर्यो। यहाँ 1/2 ले हामी सबैलाई डिभाइड गर्न हुन्छ। यहाँ माइनस 1 छ, माइनस 1 हटाउनु पर्ने छ। हेरौँ है, यहाँ माइनस 1 हटाउनु पर्ने छ किनभने यहाँ कस्ट इज इक्वल टु माइनस 1 छैन नि त। छैन भने चाहिँ माइनस 1 हटाउनु पर्ने छ। माइनस 1 हटाउनलाई एउटा काम गर्नु पर्यो किनभने 2 ले कि त डिभाइड गर्नु पर्यो कि त यहाँबाट 2 कमन तान्नु पर्यो अथवा यहाँबाट 1/2 कमन तान्नु पर्यो। अब 1/2 कमन ताने पनि हुन्छ। यो 2 को ठाउँमा के लेख्न सकिन्छ भन्दाखेरि 2/2 र 2 कमन तलबाट 2 कमन आउन सकिन्छ। त्यो पनि तरिका हो, त्यो पनि तरिका हुन सक्छ। र यसलाई अर्को तरिकाले के गर्न सकिन्छ भन्दाखेरि यसलाई 1/2 a स्क्वायर प्लस 1/a को होल स्क्वायर, यसले इचलाई डिभाइड गर्ने हैन, यो र योलाई एकै ठाउँमा राख्ने प्लस 1/2 इन्टु 2 1/2 ले एकचोटि यो दुईटाले एकै ठाउँमा राखेको मल्टिप्लाई गर्ने र अर्कोचोटि 2 लाई मल्टिप्लाई गर्ने। यसो गर्न पाइन्छ। अथवा एक स्टेप अझै गरिन्छ है त, बुझ्नुहुन्न भने a स्क्वायर प्लस 1/a स्क्वायरलाई a टर्म मानौँ र प्लस 2 छ माइनस 1। अब यसलाई ब्राकेट खोलौँ, 1/2 ले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ 1/2 a स्क्वायर प्लस 1/a स्क्वायर प्लस 2 इन्टु 1/2 भनेको 1 माइनस 1 1 माइनस 1 के भयो काट्यो रह्यो कति 1/2 a स्क्वायर प्लस 1/a स्क्वायर। अब 1 काट्यो, यहाँ जुन हाम्रो 1 थियो त्यो भ्यालु काट्यो। अब हामीले प्रुभ गर्नुपर्ने छ, करिब करिब सबै प्रुभ भइसक्यो है। तपाईहरु यहाँ a को पावर 4 छ भने चाहिँ एलसीएम लिनुपर्छ। यहाँ टोटलको मुनि a स्क्वायर छ भने एलसीएम लिनुपर्छ भन्ने कुरा बुझिहाल्यो। a स्क्वायर को मुनि 1 छ, दुईटैबाट a स्क्वायर एलसीएम लियो भने a स्क्वायर इन्टु a स्क्वायर भनेको a को पावर 4 प्लस 1 इन्टु 1 भनेको 1 भयो भएन प्रुभ 1/2 a को पावर 4 प्लस 1/a स्क्वायर। हामीले कस्ट थीटा लेखेको थियौं, कस्ट थीटाको भ्यालु लास्टमा कति आयो 1/2 a को पावर 4 प्लस 1/a स्क्वायर। प्रुफ पनि त्यही गर्नुपर्ने छ। देयरफोर cos थीटा इज इक्वल टु 1/2 a को पावर 4 प्लस 1/a स्क्वायर। प्रुफ्ड। यति त लेखेर जाने हुन्छ, ठीक छ। यसरी गरेको तरिका बुझ्यो हैन। सुरुमा त हामीले फर्मुला लाउन सकिन्छ। cos थीटा/2 छ र cos थीटा छ, cos थीटालाई cos थीटाको रूपमा कसरी cos थीटा/2 को रूपमा कसरी लाने भन्दाखेरि यो फर्मुला छ, त्यो फर्मुला लगाइ फर्मुलाबाट पहिले अब यहाँसम्म पुग्यो हैन, फर्मुला आइसक्दा यहाँ पुग्यो। अब अलिकति थोरै दिमाग लाउने, a र a पनि काटिन्छ रहन्छ यति हो। अब यहाँ के गर्नुपर्ने छ, यहाँ -1 काट्नु पर्ने छ। -1 काट्नलाई कि त एलसी यहाँबाट सबैलाई डिभाइड मल्टिप्लाई गर्नु पर्यो, अथवा 1/2 ले मल्टिप्लाई गर्नु पर्यो, अथवा 2 ले सबैलाई डिभाइड गर्नु पर्यो हैन। 2 ले डाइरेक्ट डिभाइड गर्दाखेरि त आउँदैन किनभने -1 काट्नु पर्ने छ। आउँछ, यसले डिभाइड गरेर फेरि एकै ठाउँमा फेरि कमन तान्दा हुन्छ, नहुने हैन। तर मैले के गरे a स्क्वायर प्लस 1/a स्क्वायर एक ठाउँमा राखे, प्लस 2 लाई अर्को ठाउँमा राखे, टोटललाई 1/2 ले मल्टिप्लाई गरे 1/2 यति भयो। 2 इन्टु 1/2 भनेको प्लस 1 माइनस 1 छ, प्लस 1 माइनस 1 काट्यो, प्रुफ भयो। ठीक छ, 1 र 2 नम्बरको यति भयो प्रुफ। ल
अब हामी 1 र 2 त भयो। अब हामी 3 नम्बर 4 नम्बर 5 नम्बर पनि छ र अब हामी यो पहाडी जान्छौँ। हेरौँ के भन्छ cos थीटा माइनस cot थीटा इज इक्वल टु tan थीटा बाइ 2 भनेको छ। प्रुभ गर्नुपर्छ। 2 प्रुभ सरी यहाँ प्रुभ लेखिन छ मैले क्वेसनै लेखिन छु। प्रुभ भनेको छ है। यसलाई हामीले यो प्रुभ गर्नु पर्यो। ठीक छ। अब यहाँ भनेको यो भनेको थीटामा छ, यो भनेको थीटा बाइ 2 छ भने सब मल्टिपल एंगलको फर्मुला लाउनुपर्छ भन्ने कुरा थाहा पाइसक्यो है। थीटालाई थीटा बाइ 2 मा लानु पर्छ। यताबाट यता जानु पर्यो हामीले। किन भन्दाखेरि थीटालाई हामीलाई थीटा 2 बाइ फर्मुला छ, थीटा बाइ 2 लाई थीटामा लाने फर्मुला छैन नि त। छन त छ, त्यसलाई उल्टो लगायो भने हुन्छ। तर हामीले सजिलो के हुन्छ, यो दुईटा छ, दुईटा इन्डिभिजुअल टर्मलाई एउटा इन्डिभिजुअल टर्म बनाउनु पर्ने छ। त्यसैले हामीले अलि सजिलो हुन्छ भनेर अगाडिबाट गरिहेर्ने। कुनै यस्तो प्रब्लम हुन्छ ट्रिगोनोमेट्रीमा, कुनै चाहिँ आरएचएस पनि गर्नुपर्ने हुन्छ, एलएचएस पनि गर्नुपर्ने हुन्छ है। राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको एलएचएस पनि आरएचएस पनि हैन, दुईटै सल्भ गर्नुपर्ने हुन्छ र दुईटाको भ्यालु इक्वल आउँछ भने प्रुभ गर्नुपर्ने हुन्छ। कुनै धेरै जसो चाहिँ एलएचएसबाट आरएचएस प्रुभ गर्ने हुन्छ, एलएचएसलाई सल्भ गरे र आरएचएसमा प्रुभ हुन्छ। कुनै फर्मुला आरएचएसबाट एलएचएसमा हुन्छ। त्यस्तो खालको प्रब्लमहरु पनि इन्क्लुड गरेछु, त्यो हेर्न सक्नुहुन्छ है त। ल यो हेरौँ। यसमा चाहिँ हामीलाई के गर्नुपर्ने छ, आरएचएसबाट एलएचएसबाट आरएचएसमा जानुपर्ने रहेछ। अब हामीलाई कोसेक थीटाको हाफ फर्मुला छैन। 1/sin थीटाको छ, तर कोसेक थीटाको छ त। कोसेक थीटाको हाफ सब मल्टिपल एंगलमा हाफ एंगलको फर्मुला पनि भन्छ है, सब मल्टिपललाई हाफ एंगलको फर्मुला छैन नि, छैन। भने चाहिँ के गर्ने त, एलएचएस इज इक्वल टु एलएचएस भनेको कति छ, कोसेक थीटा लेफ्ट हो नि त यो भनेको हैन, त्यसले एलएचएस लेखेको है बाइ माइनस कट थीटा। छैन भने चाहिँ अब साइनको त छ नि त, भने चाहिँ कोसेकलाई के भन्नाले साइनमा लाने। कट भनेको के हो, cos थीटा बाइ sin थीटा। अब दुई यहाँ पनि sin थीटा यहाँ पनि sin थीटा भनेपछि sin थीटा एलसीएम लिए 1 माइनस cos थीटा भयो। ठीक छ नि, दुईटैमा डिनोमिनेटर सेम भयो भने एलसीएममा माथि माथि के हुन्छ, जोड माइनस छ भने माइनस हुन्छ, प्लस छ भने प्लस हुन्छ भनेर पढाएको छ है। 1 माइनस cos थीटा बाइ sin थीटा। अब यसमा हामीले के लाउनु पर्यो, योबाट चाहिँ यहाँबाट चाहिँ हामीले के लाउनु पर्यो भन्दाखेरि हाफ एंगलको फर्मुला, किनकि cos थीटाको हाफ एंगलको फर्मुला छ, sin थीटाको नि हाफ एंगलको फर्मुला छ, अरु कुनै टर्महरु छैन। त्यसैले cos थीटाको तीनटा फर्मुला छ। अब चाहिँ यो प्रुभ गर्दा चाहिँ एकदम क्रुसियल हुन्छ कि कुन तपाईले फर्मुला चुज गर्नुहुन्छ भन्ने कुरा। अब मैले अघि पनि फर्मुला भन्न देखाउँदा भनिसकेको छु, यदि कुनै पनि टर्म यहाँ cos थीटा भएको सँग भएको टर्म +1 छ भने कुन लाउने, cos 2 cos स्क्वायर थीटा -1 भएको फर्मुला लाउने भनेको छु हो। अर्को भनेको के छ, -1 भयो भने के गर्ने, -1 भयो भने 1 माइनस sin थीटा स्क्वायर sin स्क्वायर थीटाको फर्मुला लाउने, 1 माइनस 2 sin स्क्वायर थीटाको फर्मुला लाउने भनिसकेको छु। तर यहाँ अलिकति दिमाग लगाउनु पर्यो, cos थीटा नेगेटिभ छ, cos थीटा नेगेटिभ छ भने यो 1 काट्नको लागि कुन फर्मुला लाउँदा एकदम उपयुक्त होला। यहाँ -1 आउनु पर्छ। cos थीटाको फर्मुला -1 भएको 2 cos स्क्वायर छ, तर यहाँ अगाडि माइनस भएकोले माइनस माइनस के हुन्छ, प्लस हुन्छ। त्यसैले cos स्क्वायर थीटाको फर्मुला कुन लाउनु पर्यो, 1 माइनस 2 sin स्क्वायर थीटाको फर्मुला लाउनु पर्यो। थीटा बाइ 2 भनौँ न हैन, अहिले हाफ एंगलको फर्मुला छ, sin स्क्वायर थीटा बाइ 2 बाइ sin थीटा भनेको हाफ एंगलमा कुन छ, त्यही एउटै फर्मुला छ, 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2। ठीक छ नि, यो गरेको कुरा बुझ्यौ है। 1 माइनसले ब्र्याकेट खोल्ने 1 माइनस 1 माइनस माइनस प्लस 2 sin स्क्वायर थीटा बाइ 2 बाइ 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2। 1 माइनस 1 काट्यो, रह्यो कति, 2 sin स्क्वायर थीटा बाइ 2 बाइ 2 sin थीटा बाइ 2 इन्टु cos थीटा बाइ 2। यो 2 र 2 काट्यो, sin थीटा बाइ 2 र sin थीटा बाइ 2 एउटा काट्यो, यहाँ दुईटा स्क्वायर छ भने चाहिँ एउटा काट्यो। माथि कति रह्यो, एउटा sin थीटा बाइ 2, तल कति रह्यो, cos थीटा बाइ 2। sin थीटा बाइ cos थीटा भनेको कति, tan थीटा बाइ 2। प्रुभ यही गर्नुपर्ने छ आरएचएस मा, भनेपछि इज इक्वल टु आरएचएस प्रुभड। कति सजिलो छ हेरौँ त, कति सजिलो। cos थीटाको डाइरेक्ट छैन भने साइनमा लगे, कटको नि छैन, cos बाइ sin लगे। कटको फर्मुला के हो, 1/10 त हो, तर हामीले यहाँ साइनमा लगेको रहेछ। एकदम सिम्पल फर्मुला लानु पर्यो क्या। यसो ट्रिगोनोमेट्री सल्भ गर्दाखेरि sin र cos मा जान्छ भने sin र cos मा लाँदा राम्रो। यदि यहाँ पनि 10 थियो र 10 माइनस cot थियो भने छुट्टै कुरो, किनभने 10 छ, यहाँ पनि 10 छ, 10 को ठाउँमा लान्छ। sin थीटा बाइ cos थीटा जान्छ, र पनि भनौँ न त्यो तरिकाले गर्दा पनि हुन्छ, यो तरिकाले गरे पनि sin थीटा बाइ cos थीटा लगेर पनि हुन्छ। 10 र cot थियो भने चाहिँ, तर यहाँ हाम्रो कोसेक र कट छ। कोसेक भनेको साइनमा जान्छ, कट भनेको 10 मा जान्छ, अथवा cos बाइ sin जान्छ भने cos बाइ sin मा चाहिँ उपयुक्त भयो। त्यसले cos बाइ sin ल्याएको सिम्पल फर्मुला गयो। ल 3 नम्बरको प्रब्लम यो भयो। अब हामी 4 नम्बरको प्रब्लम दिन्छौँ। हेर्नु है त, के भन्छ भन्दाखेरि 2 cos थीटा + 1 2 cos थीटा - 1
इन्टु 2 cos 2 थीटा माइनस 1 इज इक्वल टु 2 cos 4 थीटा प्लस 1 यो प्रुभ गर्नुपर्ने मैले प्रुफ सुफ लेखिनँ है हामीले थाहा पाइहाल्छ प्रुभ गर्नुपर्ने भनेको थाहा भयो अब यसलाई हामीले के गर्नु पर्यो प्रुभ गर्नु पर्यो अब यो चाहिँ क्वेसन यस्तो छ कि अब हामीले यदि एलएचएसबाट सल्भ गर्दै गयौँ भने आरएचएस आउँछ अब आउनु त आइहाल्छ किनभने क्वेसन राइट छ भने चाहिँ आइहाल्छ तर हामीले के ध्यान दिनु पर्यो यहाँ कस्टा छ ए प्लस बी ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायरमा गयो त्यसपछि यहाँ हेरौँ त 2 cos 2 थीटा छ 2 थीटाको फर्मुला आयो यहाँ पनि फर्मुला अझै लामो हुँदै जान्छ काट्न त काटिन्छ भरे काटिन्छ लामो काटिएला र पनि हामीलाई अलिक सजिलो के हुन्छ भन्दाखेरि आरएचएसबाट सल्भ गर्दा अलिक सजिलो होला किनभने 4 थीटा भनेको 2 × 2 थीटा हो नि cos 4 थीटा भनेको cos 2 × 2 थीटा त्यसरी लामो अलिक सजिलो होला त्यसैले हामीले आरएचएसबाट एकचोटि गरिदियौँ है आरएचएस इज इक्वल टु कति 2 cos 4 थीटा प्लस 1 ठिक छ 2 cos 4 थीटा भनेको 2 × 2 थीटा प्लस 1 इज इक्वल टु 2 cos होइन अब हामीले यहाँ अगाडि प्लस 1 छ भनेपछि cos 2 थीटाको फर्मुला कसरी लाउने भन्दाखेरि 2 cos स्क्वायर थीटा माइनस 1 अब यसको किन लागेको भन्दाखेरि यहाँ प्लस 1 भरै लागेको होइन कसलाई कसको टर्ममा लाउनु पर्ने छ त्यसैले यो cos थीटाको फर्मुला cos मात्रै भएकोमा लाग्यो त्यति मात्रै है प्लस 1 इज इक्वल टु मोडलाई गरेर के हुन्छ 4 cos स्क्वायर थीटा माइनस 2 प्लस 1 2 × माइनस 1 भनेको माइनस 2 प्लस 1 इज इक्वल टु 4 cos स्क्वायर थीटा माइनस 2 प्लस 1 भनेको कति माइनस 1 4 cos स्क्वायर थीटा माइनस 1 भनेको कति 4 cos स्क्वायर थीटा माइनस 1 भयो ठीक छ अब सरी 2 × 2 थीटा भनेको यहाँ 2 थीटा हुन्छ है यहाँ थोरै मैले गल्ती गरेछु 2 थीटा माइनस 1 यहाँ भने 2 स्क्वायर 2 थीटा 4 cos स्क्वायर 2 थीटा माइनस 1 इज इक्वल टु यो भनेको के हुन्छ यो 4 भनेको 2 को स्क्वायर यो cos थीटा भनेको cos स्क्वायर 2 थीटा भनेको 2 cos 2 थीटाको होल स्क्वायर लेख्न सकिन्छ 4 cos स्क्वायर 2 थीटालाई 2 cos 2 थीटाको होल स्क्वायर लेख्न सकिन्छ माइनस 1 भनेको 1 को स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर लगाऊ 2 cos 2 थीटा प्लस 1 2 cos 2 थीटा माइनस 1 अब दुईटा टर्ममा गयो नि हैन यहाँ एउटा इन्डिभिजुअल एउटा टर्म त दुईटा टर्ममा गयो अब यहाँ चेक गरौँ मिल्यो कि मिलेन यो छ छैन यो छ छैन यो हेरौँ त 2 cos 2 थीटा माइनस 1 यहाँ पनि 2 cos 2 थीटा माइनस 1 भने यसलाई लगिरहनु पर्दैन यो यता प्रुभ भइसक्यो यसलाई मात्रै टुक्रामा हामीले यस्तो आउने रहेछ थाहा भयो यसलाई 2 cos 2 थीटा भनेको फेरि फर्मुला के cos थीटाको फर्मुला cosमै लानु पर्यो क्या हैन cos 2 थीटाको फर्मुला cosमै भएको भनेको 2 cos स्क्वायर थीटा माइनस 1 प्लस 1 2 cos स्क्वायर सरी 2 cos यो 2 भनेको ठिक छ 2 cos 2 थीटा माइनस 1 ल अब 2 ले मल्टिप्लाई गरौँ 2 जा भनेको कति 4 cos स्क्वायर थीटा माइनस 2 प्लस 1 2 × माइनस 1 भनेको माइनस 2 प्लस 1 यहाँ भनेको 2 cos 2 थीटा माइनस 1 इज इक्वल टु अब 4 cos स्क्वायर थीटा मात्रै भयो माइनस 2 प्लस 1 भनेको माइनस 1 अघिकै टर्ममा जस्तो आए अघिकै जस्तै तर यहाँ एङ्गल भनेको आधी भयो यहाँ हेरौँ त 4 cos स्क्वायर 2 थीटा माइनस 1 त यहाँ 4 cos स्क्वायर थीटा माइनस 1 आयो यसलाई पनि त्यही लगाउने यो भनेको 2 cos थीटाको होल स्क्वायर माइनस 1 को स्क्वायर लेख्न सकियो यसलाई 1 लाई यो भनेको 2 cos 2 थीटा माइनस 1 त प्रुभ भइसक्यो यसलाई लगाऊ 2 cos थीटा माइनस ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी ठीक छ बाँकी भनेको कति भयो 2 cos 2 थीटा माइनस 1 2 cos 2 थीटा माइनस 1 ठीक छ हेरौँ त क्वेसनसँग मिल्यो कि मिलेन अब एलएचएस र आरएचएस के भयो इक्वल भयो भने चाहिँ इज इक्वल टु यो भनेको एलएचएस प्रुभड आरएचएस लगेर एलएचएसमा प्रुभ गर्यौँ अब यहाँबाट अलिकति तरिका एउटा थोरै तरिका यसलाई सल्भ कसरी गर्न सकिन्छ एलएचएसबाट सल्भ गर्दा कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा यो दुईटा यहाँबाट यो टुक्रेको छ भने चाहिँ योबाट यहाँ जाने भयो यो भनेको यो फोकस स्क्वायर थीटा माइनस 1 अब यसलाई माइनस 2 प्लस 1 यो माइनस 1 लाई माइनस 2 प्लस 1 लेख्न धेरै नजान सक्छ त्यसैले आरएचएसबाट गर्न जरुरी छ यसलाई आरएचएसबाट गरिन्छ भन्न खोजेको है अब यादै हुनु पर्यो कि त हामीले माइनस 2 प्लस 1 गर्नै पर्छ भन्ने कुरा याद गर्नु पर्यो हामीले आरएचएसबाट सल्भ गर्दा सजिलो भयो नि त हैन cos 2 4 छ ठ्याक्क भयो ठ्याक्क प्रुभ भयो ठीक छ
हो 4 नम्बरको क्वेसन भयो। अब हामी 5 नम्बरतिर जान्छौँ। अब यो अर्को खालको प्रब्लम छ हेरौँ है थोरै। cosec 2a प्लस cot 4a इज इक्वल टु cot a माइनस cosec 4a। यहाँ cosec 2a छ यो 4a मा चेन्ज हुनेछ, cot 4a चाहिँ के हुनेछ a मा चेन्ज हुनेछ भनेको भ्यालु घट्नेछ, प्लस भनेको माइनसमा चेन्ज हुन्छ, त्यति कुरा थाहा भयो। अब यसलाई LHS बाट सल्भ गरौँ अथवा RHS बाट सल्भ गरौँ। यो त दुई तरिकाले, यदि LHS सल्भ गर्दै RHS सल्भ गर्दै गरे पनि मिल्छ है। अब यो गरेको खालको क्वेसन हो, त्यसले म भनिदिएको अलिकति ट्रिक है। अब यसलाई सल्भ गरेर LHS सल्भ गर्दा पनि मिल्छ होला जस्तो लाग्छ मलाई यो क्वेसन है। सल्भ गरेर हैन यो सोलुसन मेरो LHS इज इक्वल टु cosec 2a प्लस cot 4a। cosec को फर्मुला छैन, cot को नि फर्मुला छैन, केमा लाने साइनमा लाने। यो भनेको 1/sin 2a, यो भनेको यो भनेको हुन्छ cos 2a sin 2a, यो हो नि 4a, किन यहाँ 4 छ नि त cos sin 4a। अब यहाँ नयाँ बेस एउटै आएन, अब मल्टिप्लाई गर्ने होइन, एलसीएम गर्ने होइन। sin 4a लाई sin 2a को टर्ममा लान सकिन्छ, अलिकति दिमाग लगाऊ। 1/sin 2a, म यहाँ थोरै गर्छु। sin 4a भनेको sin 2 × 2a लेख्न सकिन्छ कि छैन? सकिन्छ। अब sin 2a को फर्मुलामा के हुन्छ? यसलाई मैले यदि a माने भने sin 2a को फर्मुला के हुन्छ? 2 sin a को ठाउँमा 2a छ इन्टु cos a को ठाउँमा 2a छ भने 2 sin 2a cos 2a हुने रहेछ। sin 2a त्यहाँ पनि sin 2a हुँदो रहेछ नि त, एलसीएम आउँछ। त्यसरी मैले यो लगाएको है त, cos 4a by 2 sin 2a इन्टु cos 2a। एलसीएम कति आउने भयो? 2 sin 2a cos 2a। sin 2a ले डिभाइड गर्यो भने sin 2a काटिन्छ, रह्यो कति 2 cos 2a भनेपछि 2 cos 2a इन्टु 1 भनेको 2 cos 2a नै भइहाल्यो, प्लस यसले पुरै डिभाइड गर्दा 1 हुन्छ, 1 इन्टु cos 4a भनेको cos 4a। एलसीएम लिन त आउँछ होला नि त हैन तपाईहरु। अथवा तपाईले अगाडि मैले अल्जेब्रा जुन पढाएको छु म्याथको त्यहाँ पनि हेर्न सक्नुहुन्छ है त, अल्जेब्रिक फंक्सनहरुमा, अल्जेब्रिक एक्सप्रेसनहरुमा। ल यति भयो, यतिसम्म हामीले आयो हैन। अब यो गरिहेरौँ। अब यताबाट गऱ्यो भने यति नै आउँछ होला जस्तो लाग्छ, पनि हेरेर पनि हैन सल्भ हुन्छ हुँदैन। सरी, यो cos 4a लाई हामी 2a को टर्ममा लगाउँ, ठीक छ। यो cos 4a लाई के गरौँ 2a को टर्ममा लगिहेरौँ है त के हुन्छ। 2 cos 2a प्लस cos 4a भनेको cos 4a भनेको cos को टर्ममा, यहाँ cos 2a छ नि, cos को टर्ममा 2 cos 2a minus 1 छ, 2 cos स्क्वायर 2a minus 1। यो फर्मुला cos 4a भनेको cos 2 * 2a त्यो फर्मुलाको बाइ 2 sin 2a cos 2a। अब यो दुईटामा एलसीएम आउँदा कति हुन्छ? यहाँ डाइरेक्ट क्वाड्रिटिकेसनमा जाँदैन होला, यो जाँदैन। 2 * 2 इन्टु गर्दा 2 इन्टु गर्दा 2 माइनस गर्दा नि 2 त हुँदैन भनेपछि क्वाड्रिटिकेसन जाँदैन। यो दुईटामा एलसीएम लियौ, 2 cos 2a कमन तान्दा यहाँ भनेको 1 रहने भयो, यहाँ भनेको cos 2a रहने भयो, -1 बाइ 2 sin 2a इन्टु cos 2a। अब यहाँ -1 आयो भने चाहिँ मलाई अलिकति एउटा के भयो भन्दाखेरि यो -1 ले -1 मा यो टोटल यो भनेको कति हो? यो भनेको sin 4a, -1 / sin 4a भनेको cos 4a यहाँ आयो हेर्नु त। यो टर्म प्रुफ भयो, ठीक छ। भनेपछि यसलाई टुक्राइदिउँ भन्नाले यो बाइ यो यसलाई के लेख्न सकिन्छ? 2 cos 2a 1 प्लस cos 2a बाइ 2 sin 2a इन्टु cos 2a। यदि हो, ठीक छ। -1 बाइ 2 sin 2a cos 2a, ठीक छ। अब यहाँ cos 2a काट्यो, 2 काट्यो, माथि रह्यो कति 1 प्लस cos 2a बाइ sin 2a रह्यो, माइनस यो भनेको 1 बाइ 2 sin 2a cos 2a भनेको कति हुन्छ? sin 4a। यहाँ प्रुफ भइसक्यो, 1 - sin 4a भनेको cosec 4a भनेको cosec 4 आइसक्यो। अब यता प्रुफ गर्नुपर्छ, यहाँ sin 2a को टर्ममा छ, यहाँ cot a को टर्ममा छ भने चाहिँ यसलाई हाफ एंगलको फर्मुला अथवा cos 2a को फर्मुला लगाऊ, माथि पनि cos 2a को फर्मुला लगाऊ। 1 प्लस भने cos 2a को फर्मुला के हुन्छ? 1 काट्नको लागि 2 cos स्क्वायर a -1 बाइ sin 2a भनेको 2 cos a sin अथवा 2 sin a cos a भनेको त्यही भइहाल्यो है, -1 बाइ sin 4a भनेको cosec 4a। यहाँ भनेको 1 काट्यो, रह्यो कति 2 cos स्क्वायर a बाइ
2 cos a sin a माइनस cosec 4a ठीक छ। त्यो 2 र 2 काट्यो, cos a र एउटा cos a काट्यो, माथि रह्यो cos a बाई sin a माइनस cosec 4a। cos माइनस sin भनेको कति cot a माइनस cosec 4a। cot a माइनस cosec 4a भनेको cot a माइनस cosec 4a छ। ठीक छ, प्रुफ भयो मान्छे, प्रुफ इज इक्वल टु RHS प्रुफ। अब यो मैले सुरुमा सल्भ गर्दा के भनेको थिएँ भन्दाखेरि यता पहाडबाट सल्भ गर्दा पनि यता आउन सक्छ भनेको थिएँ। त्यो किन भनेको थिएँ भन्दाखेरि यदि अब यो केसमा हुँदैन, यो केसमा हुँदैन रहेछ किनभने प्लस माइनस भएको छ। कतिखेर हुन्छ है त म भनिदिन्छु कतिखेर हुन्छ भन्दाखेरि यदि यहाँ cosec 2a छ र यहाँ cosec 4a भयो, cosec यहाँ 2a छ यहाँ 4a भयो र cot चाहिँ यहाँ 4a छ र यहाँ 2a भएको भए र प्लसको प्लस भएको भए त्यसरी त हुँदैन त। त्यसरी भएको भए चाहिँ दुवैतिरबाट सल्भ गरेर गर्नुपर्छ। जस्तो फर्मुलाबाट भन्न सक्छु, यदि यहाँ साइन अल्फाको टर्ममा छ र यता हामीले साइनलाई बिटाको टर्ममा लानुपर्ने छ। यता साइनलाई बिटा अरू पनि टर्महरू छ, साइन अल्फालाई साइन बिटाको टर्ममा लानुपर्ने छ, अल्फालाई बिटाको टर्ममा लानुपर्ने छ भने त्यतिखेर चाहिँ हामी के गर्छौँ, एलएचएस र आरएचएस दुईटै लिएर सल्भ गर्ने कोसिस गर्छौँ। त्यतिखेर त्यस्तो खालको क्वेसनहरू चाहिँ एलएचएस र आरएचएस दुईटै लिएर सल्भ गर्नुपर्ने खालको हुन्छ। धेरै क्वेसनहरू अब कुनै एलएचएसबाट मात्रै मिल्न सक्छ, कुनै आरएचएसबाट गर्नुपर्ने, तर आरएचएसबाट त्यति मिल्दैन होला जस्तो लाग्छ। एलएचएस र आरएचएस दुईटै गरेर मिलाउनुपर्छ यदि यस्तो छ भने। अल्फालाई बिटामा लानुपर्ने छ र बिटालाई अल्फा लानुपर्ने छ, अथवा अरू कुनै एङ्गलहरू चेन्ज गर्नुपर्ने छ भने ठ्याक्कै है फेरि अल्फालाई बिटा लानुपर्छ। अनि अर्को भनेको यता अर्को कस हुन्छ, कस अल्फा र कस अल्फालाई चाहिँ कस बिटामा लानुपर्ने छ। यस्तो टर्महरू छ भने त्यसलाई के गर्न सकिन्छ, दुवै तरिका एलएचएस र आरएचएस दुईटै गरेर सल्भ गर्नुपर्ने हुन्छ। ठिक छ, फाप्नाको क्वेसन यो भयो, प्रुफ पनि भयो, गरेको तर बुझ्यो होला। अब हामी अर्को नम्बरतिर जाउँ। अब लास्ट क्वेसन नै आजको भिडियोको लास्ट क्वेसन। मैले अरू पनि क्वेसनहरू धेरै क्वेसन ल्याएको थिएँ तर सल्भ गर्न सकिनँ किनभने एकदम भिडियो लामो भइसकेको छ, करिब 5 मिनटको भइसकेको छ। यो पनि अलिकति इम्पोर्टेन्ट खालको क्वेसन, यो चाहिँ गर्नै पर्ने क्वेसन। अरू भनेको टुक्रा खालको क्वेसन भएकोले मैले चाहिँ यो क्वेसन एकदम इम्पोर्टेन्ट इन्क्लुड गर्नु परेकोले यो हेर्न सक्नुहुन्छ। यो चाहिँ मजाले ध्यान दिइरहनु होला। अब यो दुई तरिकाले सल्भ गर्न सकिन्छ। एउटा भनेको यदि हामीले यो च्याप्टरको लागि यो च्याप्टर पढ्छौँ, यही च्याप्टरको फर्मुला लगाएर गर्छौँ भन्दा पनि हुन्छ। अथवा योभन्दा पहाडी जुन पढ्छौँ हामी ट्रान्सफर्मेसनको फर्मुलाहरू, जुन फर्मुलाहरू हुन्छ ट्रान्सफर्मेसनको अरू जुन फर्मुला, योभन्दा यो ट्रिग्नोमेट्रीको यो मात्रै पार्ट छैन त, युनिट भनेको अर्को पार्ट पनि छ, ट्रान्सफर्मेसनहरू भयो, कन्डिसनलहरू पनि भयो। हो त्यसोहरूको फर्मुला लाउने, ट्रान्सफर्मेसनको फर्मुला लाउने हो भने चाहिँ हाम्रो अर्को तरिकाले पनि सल्भ गर्न सकिन्छ। तर हामी आज यो लेसनमा पढ्छौँ तर यो तरिकाले सल्भ गर्छौँ। यसले चाहिँ हेरौँ, sec π/4 plus a/2 into sec π/4 minus a/2। यसलाई सेकलाई के लेख्न सकिन्छ 1/cos, किनभने सेकलाई हामी कसमा लाने गर्छौँ जेनरली, cosec छ भने इन्टु 1/cos π/4 minus a/2। एकदम सिम्पल फर्मुला लाने भएकोले यसरी लगाएको। अब यसलाई के गर्न सकिन्छ, हामीले लगाएको फर्मुला अहिले पढेको फर्मुलाहरूमा cos a plus b र cos a minus b को गयो। अहिले हामीले जुन अगाडि पढेको थियौँ हो त्यो टाइममा यो फर्मुला हुने 1/cos a plus b भनेको फर्मुला के थियो, cos a cos b minus sin a sin b। यो भनेको यतिमा गयो, यसरी नै यो लगाइहाल्यौँ 1/cos a cos b माइनस छ भने प्लस हुन्छ भनेर पढेको थियो, कस होइन यता साइन होइन, साइन a साइन b। ठिक छ, योमा गयो। अब cos π/4 भनेको भ्यालु कति हुन्छ त्यो भ्यालु पुट गर्न सकिन्छ। पाई भनेको 180, तपाईँलाई थाहा छैन पाई भनेको 180, π/4 भनेको कति, π/4 भनेको 180/4, 180/4 भनेको कति आउँछ 45 आउँछ, चेक गर्न सक्नुहुन्छ। भनेपछि cos 45 को भ्यालु कति, cos 45 को भ्यालु 1/√2 cos a/2 माइनस sin π/4 भनेको नि 1/√2 नै छ फर्मुला, sin a/2 इन्टु 1/ यो पनि यस्तै भयो 1/√2 cos a/2 प्लस हुन्छ यहाँ चाहिँ sin π/4 भनेको 1/√2 फेरि इन्टु sin a/2। अब 1/ योबाट 1/√2 कमन तानौँ कति रहन्छ, cos a/2 माइनस sin a/2
ठिक छ इन्टु 1/√2 फेरि यहाँ पनि कमन तानौँ cos a/2 प्लस sin a/2 मैले एकदम ठुलो लेटर लेखेँ यसलाई ठुलो लेखेँ अर्थ नआछ ल यति भयो बुझ्यो हैन यति बुझ्यो साइडमै गरिदिन्छु ल यहाँ साइडमा गरिदिन्छु यसलाई 1/√2 यहाँ बिचमा के छ मल्टिप्लाईको साइन छ हो नि सुरुदेखि हेरौँ न यहाँ दुईटा मल्टिप्लाई भएको छ मल्टिप्लाई 1/√2 र 1/√2 मल्टिप्लाई गर्यो भने के हुन्छ माथि 1 छँदैछ दुईटा यो र यो मल्टिप्लाई गरेको 1/√2 र 1/√2 भनेको 1/2 cos a minus sin a cos a plus sin a minus b a plus b भएको भएन a minus b a plus b भनेको के हो a स्क्वायर माइनस b स्क्वायर ये फर्मुला इज इक्वल टु 1/, यहाँ 1/2 भइहाल्यो cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 भनेको के को फर्मुला cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको cos 2a cos स्क्वायर a/2 र sin स्क्वायर a/2 भयो भने त्यसको फर्मुला के cos a ठीक छ यो 2 भनेको माथि गयो भनेपछि 2/cos a अथवा यो 2/cos a भनेको 2 sec a हो नि cos a 1/cos a भनेको sec a भनेपछि 2 sec a प्रुभ गर्नुपर्ने के छ 2 sec a रहेछ इज इक्वल टु RHS प्रुभ ल हेर्दा अप्ठ्यारो लागेको छैन है यो हेर्दा सजिलो लागेको छ तर यस्तो क्वेसनहरु एकदम झुक्किने खालको क्वेसन हो है एकदम झुक्किने खालको क्वेसन हो अब यसलाई सल्भ गर्ने तरिका बुझ्यो नि सेक छ भने 1/cos मा लाने यस्तै खालको अरु प्रब्लम पनि छ मैले इन्क्लुड गरेको छु अर्को भनेको 10 लाई सेक र 10 को फर्मुला आउने छ त्यसलाई पनि 10 भनेको sin/cos हुन्छ sin ए फोकस हुन्छ हुँदैन 10 π/4 प्लस θ/2 इज इक्वल टु sec θ प्लस tan θ अझै मैले 8 क्वेसन दिएको थिएँ मैले दुई चारवटा यहाँ बिचमा छोडेको थिएँ 10 π/4 प्लस θ/2 इज इक्वल टु sec θ प्लस tan θ यो भनेको मैले प्रोब्लम प्र्याक्टिस मा दिन्छु है यो अब दुईटा छोडेको क्वेसन जुन हुन्छ ल यसलाई के गर्ने sin/cos मा लाने sin/cos पनि अब sin a plus b / cos a plus b फर्मुला हुने र एलसीएम नहुन सक्छ यसमा एलसीएम मल्टिप्लाई गर्नु पनि हुन्छ धेरै तरिका अब काटिने हुन्छ तलमाथि फर्मुला हुने हुन्छ फर्मुला प्रुभ गर्नुपर्छ धेरै प्रुभ गर्न सकिन्छ त्यो मैले प्र्याक्टिस मा दिन्छु अरु क्वेसन भने प्र्याक्टिस मा दिन्छु लास्टमा आजको भिडियोलाई यति नै भयो हामीले आजको भिडियोमा जुन हामीले यति फर्मुला जुन एक त कतिवटा 4 भनेको धेरैवटा फर्मुलाहरु पनि पढ्यौ र प्रोहरु पनि यति गर्यौ र जुन हाम्रो मल्टिपल र सब मल्टिपल एंगलको जुन हामीले यति फर्मुला गर्यौ यति नै भयो आजको लागि सब मल्टिपलको लागि पनि यति नै भयो यो भन्दा पहाडी हाम्रो आउँदा ट्रान्सफर्मेसन गरेको अरु भिडियोहरु आउने छ ट्रिगोनोमेट्रीको पार्ट 2 आउने छ त्यसमा चाहिँ हामी ट्रिगोनोमेट्रीको अर्को क्वेशन अर्को पार्टको क्वेशन सल्भ गर्ने हो र यस पार्टमा इन्क्लुड नभएको र अरु अप्ठ्यारो क्वेशनहरु जुन हुन्छ जुन चाहिँ तपाईलाई सिकाउनै पर्ने हुन्छ त्यस्तो क्वेशनहरु चाहिँ मैले जुन हाम्रो अब सब्जेक्टको जुन म्याथ र अप्सनल म्याथको धेरै क्वेशनहरु धेरै भिडियोहरु बनाइसकेको छु करिब अब भनेको अप्सनल म्याथमा हाम्रो ट्रिगोनोमेट्री सकिएपछि मेट्रिक्स र हाम्रो ट्रान्सफर्मेसन बाँकी हुन्छ होला हैन मेट्रिक्स र ट्रान्सफर्मेसन जस्तै लाग्छ अरु कुन छ र बाँकी त्यही होला अरु सबै सके जस्तो लाग्छ मलाई भेक्टरहरु सबै सकिसकेको छु र यो भन्दा त्यो भन्दा अगाडि भनेको जस्तो कन्टिन्यु नै मैले पढाइन कन्टिन्यु पनि बाँकी होला है त कन्टिन्यु पढाइ त्यहाँ तपाईले हेर्न सक्छ प्लेलिस्टमा गएर हेर्न सकिहाल्नुहुन्छ र यो भन्दा अगाडि जस्तो म्याथमा यो भन्दा अगाडि भने म्याथमा जुन म्याथमा पनि 3-4 टा दुईटा कि तपाईले रिलेसन भइछ जम्मा गरेर 20 वटा जति मात्रै भिडियो बाँकी छ है त्यो भन्दा पहाडी चाहिँ मस्ट जुन हामीले तपाईलाई सिकाउनु पर्ने अप्सनल म्याथ अप्ठ्यारो खालको क्वेशन जुन फापा क्वेशन सोधिरहन्छ दोहोरिरहन्छ अथवा त्यस्तो क्वेशन तपाईलाई अप्ठ्यारो लागेछ कुनै क्वेशन तपाईले म्याथमा पढाउनु छ र त्यो अरूलाई पनि सिकाउनु पर्ने छ भने त्यस्तो क्वेशनहरुमा भिडियो अपलोड गर्न थाल्नु पछि यो सिलेबसहरु पुरै सकेपछि र सिलेबस कम्प्लिट हुन आँटेछ यो ट्रिगोनोमेट्री एकदम यो भिडियो चाहिँ म अब धेरै भइसक्यो मैले धेरै भिडियो बनाइसकेको छु मैले शेयर गर्नु सब्स्क्राइब गर्नु केही पनि भनेको छैन मैले तपाईलाई थाहा छैन र यो भिडियो ट्रिगोनोमेट्रीको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट भएकोले तपाईहरुको साथीहरुले एकदम रूपमा शेयर गरिदिनु होला त्यति मात्रै भन्न चाहन्छु अरु कुरा तपाईहरु सब्स्क्राइब गरिहाल्नुहुन्छ र थ्यांक यू सो मच भन्न चाहन्छु ल यो भन्दा पहाडी ट्रिगोनोमेट्रीको भिडियोहरु लगातार पाउनेछ र प्र्याक्टिस गर्न सल्भ गर्न नबिर्सनु होला